हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु है। र रेसियो एन्ड प्रपोर्सनमा चाहिँ हामीले युनिटरी मेथड भन्ने पोर्सन हेर्दैछौँ। युनिटरी मेथडमा योभन्दा अगाडि हामीले जेनरल डिस्क्रिप्सन र केही एक्जाम्पलहरू सल्भ गरेको थियौँ भने यो सिरिजमा पनि हामी एक्जाम्पलहरू सल्भ गर्छौँ है त। पछि हामीले एक्सर्साइजमा सल्भ गर्न पर्ने खालको क्वेसनको एक्जाम्पलहरू चाहिँ अहिले हामी ट्राई गर्छौँ अनि फेरि हामी एक्सर्साइजतिर पनि जान्छौँ है। ल सुरु गरौँ। क्वेसनले के भन्दैछ भन्दाखेरि इफ द टोटल कस्ट अफ रहेछ है, two by three parts of a land is rupees 60,000. Find the cost of 4 by 5 parts of the land. ल यो छ है क्वेसन। अब इफ द कस्ट अफ 2 by 3 पार्ट अफ ल्यान्ड इज दिस, फाइन्ड द कस्ट अफ पार्ट अफ द ल्यान्ड, त्यति भनेको छ। यहाँनिर त्यस्तो गाह्रो कुरा केही पनि छैन है। हामीलाई के भन्दैछ भन्दाखेरि कस्ट अफ 2 by 3 पार्ट अफ ल्यान्ड इज भनेर दिएको छ कति, 60,000। 60 1 2 3 60,000 दिएको छ है। अब यो दिइसकेको भए हामीले के गर्ने हो, हाम्रो युनिटरी मेथडले के भन्छ, पहिला यो चिजलाई 1 मा कन्भर्ट गर्ने अनि 1 मा कन्भर्ट गरिसके पछाडि त्यसलाई अब चाहिएको कतिमा हो, 4 by 3 मा हो, 4 by 5 मा हो, 4 by 5 मा 4 by 5 ले मल्टिप्लाई गर्ने अनि त्यसरी नै सकिन्छ के हो भन्ने कुरा म देखाइहाल्छु। पहिला यसलाई चाहिँ 1 मा लग्नु पर्यो। युनिटरी मेथड भन्यो भने 1 मा लगेर गर्ने काम, 1 मा लगेर अनि पछाडि आफूलाई चाहिएको भ्यालुमा, चाहिएको चिजमा लगेर भ्यालु निकाल्ने नै युनिटरी मेथड हो। अब कस्ट अफ यहाँ 1 आयो भनेदेखि के हुन्छ, 1 पार्ट अफ ल्यान्ड इज के हुन्छ, यो 2 by 3 कहाँ जान्छ, यता डिभाइड हुन जान्छ है। इज रुपिज 60 1 2 3 by 2 by 3। अब यसमा तपाईँहरूले रेसिप्रोकलको कन्सेप्ट चाहिन्छ। तपाईँहरूले यदि क्यालकुलेटर नलिकन गर्नुहुन्छ भने क्यालकुलेटर लिएर गर्नुहुन्छ भने त अब सजिलै सकिहाल्नुहुन्छ। अब यो भनेको चाहिँ के हुने भयो त, थ्री बाई टू हुन्छ, यो 3 माथि मल्टिप्लाई हुन्छ, यो भनेको आयो 90,000 है। भनेपछि एक पार्ट अफ ल्यान्डलाई 90,000 पर्ने रहेछ। त्यसो भए हामीलाई चाहिएको कति, 4 by 5 पार्टको होइन। भनेपछि सो कस्ट अफ, हेर्नुहोस् है यहाँनिर म बुझाउँछु, कस्ट अफ 1 into 4 by 5, यहाँ टाइम्स 4 by 5, 4 by 5 ले मल्टिप्लाई गरेपछि यहाँ पनि 4 by 5 ले मल्टिप्लाई गर्नुपर्छ। पार्ट अफ ल्यान्ड इज रुपिज 90,000 इन्टु 4 by 5, यो भनेको कति आयो, भनेको आयो 72,000 र यो नै हाम्रो एन्सर हो है। सजिलो कुरा छ कि सकियो, यति नै हो है। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनले के भन्दैछ, नेक्स्ट क्वेसन चाहिँ यहाँनिर छ द कस्ट अफ 4 books and 3 pens is rupees 110. If the cost of 1 book is rupees 20, find the cost of 5 pens. ल हेर्नुहोस् है यहाँ के भएको छ, यहाँनिर चाहिँ हामीले अलिकति मिक्स गरेर दिएको छ क्वेसनलाई। बुक र 4वटा बुक र 3टा पेनको पैसा कति, 110। इफ द कस्ट अफ 1 book इज 80, फाइन्ड द कस्ट अफ 5 pens भनेर भनेको छ है।
अब यसमा चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा हामीलाई के दिएको छ एउटा बुकको दिएको छ है कसरी गर्ने हेर्नुस् है म देखाउँछु हियर कस्ट अफ वान बुक इज कति दिएको छ ₹20 सो कस्ट अफ यहाँ माथि कतिवटा बुक युज भएको छ 4वटा बुक युज भएको छ भने 4वटा बुकलाई कति पर्ने रहेछ 4 बुक्स इज ₹20 × 4 यो भनेको कति भयो 80 भनेपछि यो 110 भनेको के को पैसा हो 4वटा बुक र 3टा पेनको 4वटा बुक र 3टा पेनलाई कति हो 110 जबकि 4वटा बुकलाई नै कति पर्दो रहेछ 80 पर्दो रहेछ भने 3टा पेनलाई कति पर्न पर्यो 110 माइनस 80 हैन त ल हेर्नुस् है देन कस्ट अफ 3 पेन्स इज इक्वल्स टु कति हुने भयो टोटल पैसा दुईटालाई जोडेर गरेको पैसामा 4वटा बुकको घटाउनु पर्यो 110 माइनस 80 यो किन भन्दा यो भनेको 4वटा बुक प्लस 3टा पेन हो र यो भनेको 4वटा बुक 4 बुक्स है अनि यो भनेको कति आयो त 3टा पेनलाई कति पर्ने रहेछ 30 रुपैयाँ पर्ने रहेछ अब हेर्नुस् है कस्ट अफ 3 पेन इक्वल्स टु 30 रुपैयाँ हो भने कस्ट अफ 1 पेन भनेको कति आयो कस्ट अफ 1 पेन भनेको कति आयो 1 केमा आएको छ पेनमा भनेपछि यो 3 ले यतापट्टि डिभाइड हुने भयो 30/3 है यो भनेको कति आयो 10 सो कस्ट अफ 1 × 5 पेन इज इक्वल्स टु 10 × 5 भनेको 50 यो नै हाम्रो एन्सर हो है सल्भ गर्ने एकदम सजिलो तरिका छ यसमा चाहिँ हामीले नर्मल अल्जेब्राकै कन्सेप्टहरु हो लगाउने तर युनिटरी मेथडमा अब यो ल्याङ्ग्वेजको कुराहरु पनि यताउता युज हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हुन चाहिँ जेनरली हामीले गर्ने भनेको चाहिँ त्यो अल्जेब्राको कन्सेप्टहरु हो जस्तै यहाँनेर हेर्नुस् है के भएको छ म तपाईलाई बुझाइदिन्छु यहाँ 1 भएको छ यहाँ 20 छ यो भनेको 1 = 20 भन्न खोजेको जस्तै छ यतापट्टि 4 ले मल्टिप्लाई गरेको छ 1 × 4 गरेको छ यता पनि 20 × 4 गरेको छ यहाँ नि 4 ले मल्टिप्लाई भएको छ है अब यो माइनसको त ठिकै छ यहाँ हेर्नुस् है यहाँ 3 छ अब यो चीजमा हेर्नु पर्दाखेरि यहाँ चाहिँ 3 = 30 भनेको जस्तो छ 3 = 30 भनेको छ यतापट्टि 3 ले डिभाइड गरेको छ यता नि 3 ले डिभाइड गरेको छ कति आयो 1 र 10 आयो 110 आयो है अब यसैमा फेरि टाइम्स 5 गरेको छ यसमा पनि टाइम्स 5 गरेको छ गर्दा कति आयो 5 र 50 आयो सजिलो कुरा छ के सब अल्जेब्राको कन्सेप्ट हो यो दायाँ बायाँ चीजहरु लेख्ने आफूले लेखे हुन्छ के गाह्रो हुँदैन नाति हुन्छ है ल अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं नेक्स्ट क्वेशन चाहिँ कस्तो छ भन्दाखेरि यहाँनेर ल if 20 men can finish a piece of work in 30 days, how many additional numbers of men should be employed to finish the work? यसमा पनि केही पनि गाह्रो कुरा छैन हेर्नुस् है म तपाईहरुलाई म्याथमेटिकली चाहिँ क्वेशन एकैछिनमा सल्भ गरेर देखाउँछु अनि हामी ल्याङ्ग्वेज लेखेर गरौँ है ल हेर्नुस् है 20 जना इक्वल्स टु 30 डेज हो भनेसी एक जनाले 30/20 हो अब हामीलाई चाहिएको के हो डेजमा भने पछाडी हामीले यहाँ जनालाई एक राखेर भएन केलाई एक राख्नु पर्यो एक दिनमा भन्ने राख्नु पर्यो है 30 दिनमा काम सकाउनको लागि 20 जना चाहिन्छ भने एक दिनमा काम सकाउनको लागि 20/30 जना चाहिन्छ है त्यसो हो भने देखि हामीलाई कतिमा सकाउनु छ काम 24 डेजमा सकाउनु छ भने देखि हामीले 1 × 24 भनेको 20/30 × 24
मल्टिप्लाइङ बोथ साइड बाई 24 गरेको जस्तो भयो। यो भनेको 8, यो भनेको 10, 10 2 भनेको 16 आउँछ। सकियो है। अब यसलाई हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि अब यसलाई लेख्दाखेरि चाहिँ के लेख्ने भन्दा इन 30 days 20 men can finish the work। त्यो कामलाई 30 दिनमा चाहिँ 20 जना मान्छेहरू भयो भने काम सकाउँछन्। अनि एक दिनमा चाहिँ कतिजना मान्छेले सकाउन सक्छ त त्यसो भए? इन 1 day 20 by 30 men can finish the work। सरी 30 by 20 होइन, मेन हो। यो भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल भन्ने बित्तिकै यो के हुने भयो? ए भन्छ त यो कुनै पनि हुँदैन, इन्भर्सली प्रोपोर्सनल पो हो त यो त। ल हेर्नुहोस् है, इन्भर्सली प्रोपोर्सनलमा चाहिँ के हुन्छ त? इन्भर्सली प्रोपोर्सनलमा जसरी हामीले डिरेक्टली प्रोपोर्सनलमा के गरिरहेको थियौँ पहिला, जेलाई 1 राखेको हो त्यसलाई चाहिँ तलपट्टि ल्याएर राखेको थियौँ भने इन्भर्सली प्रोपोर्सनलमा चाहिँ यो 30 मा 1 राखियो नि, 30 डेजमा 1 राखियो नि, यो 30 गएर यहाँ मल्टिप्लाई हुन्छ। 20 times 30 men can finish the work। त्यसै गरी हामीलाई चाहिएको कति दिनमा हो? हामीलाई चाहिएको इन 20 days हो, 24 days हो। 24 डेजमा चाहिँ के हुन्छ? 24 डेजमा चाहिँ 20 into 30 डिभाइड बाई 24 मेन चाहिन्छ फिनिश द वर्क। यो भनेको कति भयो? यो भनेको 20 into 30 डिभाइड बाई 24 भनेको आउने रहेछ 25। 25 मेनले चाहिँ फिनिश द वर्क इन 1 day, के अरे इन 24 days। 24 दिनमा चाहिँ 25 जना मान्छेहरू लाग्यो भने चाहिँ त्यो कामलाई सकाउन सक्ने रहेछन्। अब हामीलाई क्वेसनले के भनेको छ? हाउ मेनी एडिसनल भनेको छ है। एडिसनल नम्बर भने पछाडि हामीले के गर्नु पर्यो? इनिसियल नम्बर कति थियो? इनिसियल नम्बर 20 जना थिए। फाइनल नम्बर, फाइनल कतिजना चाहिने रहेछन्? 25। सो एडिसनल नम्बर भनेको कति भयो? एडिसनल नम्बर भनेको फाइनल माइनस इनिसियल। हेर्नुहोस् है, अब यो भनेको चाहिँ के को केसमा थियो? इन्भर्सली प्रोपोर्सनलको। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ अर्को क्वेसन छ, अर्को पनि इन्भर्सली प्रोपोर्सनलको क्वेसन लिएँ मैले। यहाँनिर के भन्दैछ भन्दाखेरि 40 स्टुडेन्ट्स अफ ए होस्टेल, एउटा होस्टेलको 40 जना मान्छेको लागि चाहिँ ह्याड प्रोभिजन फर 30 days, 20 दिनको लागि केही सरसामग्रीहरू रहेछ। इफ 10 more students admitted after 10 days, how long will the remaining food be? How long will the remaining provision last? अब यहाँ के भन्न खोज्दैछ भन्दाखेरि 40 जना मान्छेहरूको लागि चाहिँ 30 दिनको लागि भनेर खाना रहेछ अथवा खाना केही सरसामग्रीहरू रहेछ होस्टेलमा है, 40 जनाको लागि है, 40 जनाको लागि भनेर 30 दिनसम्मको लागि चाहिँ रहेछ। 40 जनालाई 30 दिन, 40 जनालाई 30 दिनको लागि। अब हेर्नुहोस् है, यहाँनिर
40जनालाई 30 दिनको लागिमा 10जना थपियो, 40मा 10जना थपियो, कति दिन पछाडि? 10 दिन पछाडि। अब हेर्नुहोस् त, खासमा 10 दिनसम्म चाहिँ त्यही 40जनाले नै खाइरहेको थिए है। भने अब के हुनु पर्यो? अब बाँकी रहेको दिन कति छ? 30 दिनमा 10 दिन गयो भने चाहिँ 20 दिन। 20 दिनमा त्यो खाना कतिजनालाई ठ्याक्क पुग्छ? 40जनालाई। किन 40जनालाई पुग्छ भन्दाखेरि त्यो 40जनालाई 1 महिनाको लागि ल्याएको खाना हो, 30 दिनको लागि ल्याएको खाना हो, 40जनाको लागि होइन त। भने पछाडि अब 10 दिन गइसक्यो भने चाहिँ अब बाँकी रहेको 20 दिन पनि त्यही 40जनालाई नै पुग्नु पर्ने हो खासमा है। तर के भयो? 10 दिन पछाडि मान्छेहरू थपिए। अब कति दिन चाहिँ बाँकी रहन्छ खाना भन्ने कुरा छ है। यहाँ सुरुमा रिमेनिङ डेज भनौँ, रिमेनिङ डेज निकाल्नौ। यहाँबाट सुरु है। हियर रिमेनिङ डेज, कति डे बाँकी छ? 30 दिनमा 10 दिन गयो भने चाहिँ 20 दिन बाँकी छ, 20 दिन मात्र बाँकी छ है। अनि त्यहाँ पछाडि नम्बर अफ स्टुडेन्ट्स कति भयो? टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ हामीसँग कति छ? 10जना त थपिएको हो, 40जना थियो, त्यसमा 10 थपेको भने चाहिँ 50 छ। अब हामीले यसलाई के गर्न सकिन्छ त? 40जना स्टुडेन्टको लागि त्यहाँ रहेको खाना 20 दिनको लागि ठिक्क पुग्ने थियो। 20 दिन कसरी ठिक्क पुग्ने थियो भन्दाखेरि उनीहरूलाई 30 दिनको लागि भनेर, 40जनालाई 30 दिनको लागि भनेर खाना ल्याएको हो। 10 दिन त सकिसक्यो, 30 दिनमा 10 दिन सकेपछि 20 दिन बाँकी रह्यो। अब हेर्नुहोस् है, यहाँ के भन्नु पर्यो भन्दाखेरि 40 स्टुडेन्ट्स ह्याड प्रोभिजन फर 20 days। मान्छे 1 स्टुडेन्टको लागि कति हुने भयो? ह्याड प्रोभिजन फर। अब हेर्नुहोस्, अब तपाईँहरूले के याद गर्नु पर्यो भन्दा यो इन्भर्सली प्रोपोर्सनल छ कि डिरेक्टली प्रोपोर्सनल छ। डिरेक्टली प्रोपोर्सनल भएको भए यो चिज चाहिँ उता गएर डिभाइड हुन्थ्यो, तर यो इन्भर्सली प्रोपोर्सनल भएको भएर यो चिज यहाँ गएर मल्टिप्लाई हुन्छ। 20 times 40 days है। एकजनालाई यति दिन पुग्छ भने 50जनालाई, 50 स्टुडेन्ट्सलाई कति दिन पुग्ने भयो त? 50 स्टुडेन्ट्स ह्याड प्रोभिजन फर 20 into 40 डिभाइडेड बाई 50 डिभाइड हुन्छ है। यो इन्भर्सली प्रोपोर्सनल हो, त्यही भएर आफूलाई चाहिएको बेलाको वाला हुन्छ नि, चाहिएको क्वान्टिटीवाला, त्यो चाहिँ डिभाइड हुन्छ। यो भनेको 0 र 0 काटियो, अनि यो भयो 4 4 16। भने पछाडि अब 16 दिनको लागि मात्रै खाना रहने रहेछ, खाना अथवा त्यो प्रोभिजन। ल यति गरेपछि हुन्छ है। ल आज हामीले यति नै गऱ्यौँ, यति नै हो। तपाईँहरूले अब यो युनिटरी मेथडको फर्स्ट पार्टमा पढ्नु पर्यो, नेक्स्ट पार्ट चाहिँ अर्को छँदैछ पछाडि। यस्तै भेराइटीको क्वेसनहरू पढ्नुपर्छ है। ल यसको भेराइटीको क्वेसनहरू सल्भ गर्न हामी एक्सर्साइज नै गर्छौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु पर्यो र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।